नमस्कार सम्पूर्ण साथीहरुमा म पदम अधिकारी लोकसेवा मन्त्र युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाईको पनि मूल मन्त्र सरकारी जागिर खाने हो, लोकसेवामा नाम निकाल्ने हो, अन्य संस्थानहरु विभिन्न तहमा जागिरमा नाम निकाल्ने हो भने हाम्रो च्यानललाई अहिले सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। हामी यहाँ लोकसेवा, शिक्षक सेवा आयोग, विभिन्न बैंकिङ तथा अन्य संस्थानहरुको लागि आवश्यक पर्ने विभिन्न भिडियोहरु, जीके, आइक्यू तथा समसामयिक अपडेटका भिडियोहरु तपाईहरुमा राख्ने र राखिरहेका नै छौं र तपाईहरुले हाम्रो च्यानललाई निरन्तर फलो गरेर यस्ता भिडियोहरु हेर्न सक्नुहुनेछ। आजको भिडियोमा म आर्थिक वर्ष 2077-78 को बजेट बारे, बजेटमा भएका कुराहरु जुन लोकसेवा विद्यार्थी, शिक्षक सेवा विद्यार्थीले अति नै आवश्यक छ, विषयगतमा होस् या वस्तुगत दुवै थरीमा आवश्यक पर्ने सामग्री राखेको छु। बजेटको मुख्य कुन क्षेत्रमा कति छुट्यो के भो भने बजेटका उद्देश्य विशेषताहरु बारे पनि यो भिडियो पुरा हेर्नु होला। तपाईले अलिकति छुटाउनु भयो भने पछि परीक्षामा गाह्रो पर्न सक्छ। अति नै महत्त्वपूर्ण हो। सबैभन्दा भिडियो केही लामो भए पनि भिडियो पुरा हेरिदिनु होला। यो धेरै नै महत्त्वपूर्ण भिडियो रहेको छ। अब म सुरु गर्न चाहन्छु। बजेट कहिले ल्याइयो त भन्दा विक्रम सम्वत 2077 साल जेठ 15 गते ल्याइएको हो। संसदमा बजेट कसले पेश गर्यो? अर्थमन्त्री युवराज खतिवडाले पेश गर्नुभयो बजेट। अब बजेटको आकार। कुल बजेट रु 14 खर्ब 74 अर्ब 64 करोड कुल बजेट। चालू तर्फ रु 9 खर्ब 48 अर्ब 94 करोड अर्थात 64.4%। पुँजीगत तर्फ रु 3 खर्ब 52 अर्ब 91 करोड 23.9% र वित्तीय व्यवस्था तर्फ रु 1 खर्ब 72 अर्ब 79 करोड 11.7% बजेट छुट्टिएको छ। यो बजेटको आकार हो। तपाईहरुले जुन कुरा जान्नुहुन्छ त्यसलाई सम्झिन सक्नुहुन्छ। नजानेको कुरा कपीमा टिपोट गर्दै जानु होला। अत्यन्तै महत्त्वपूर्ण छ यो। त्यस्तै बजेटको खर्च बेहोर्ने स्रोत। के स्रोतमा बजेटले यसपालिको खर्च बेहोर्छ त भन्दा राजस्वबाट रु 8 खर्ब 89 अर्ब 62 करोड, वैदेशिक अनुदानबाट रु 60 अर्ब 52 करोड, वैदेशिक ऋणबाट रु 2 खर्ब 99 अर्ब 50 करोड र आन्तरिक ऋणबाट रु 2 खर्ब 25 अर्ब बजेटले खर्च बेहोर्ने छ। त्यस्तै अब बजेटको तहगत विनियोजन रहेको छ। कुन तहमा कति बजेट छुट्टियो भनेर सङ्घ अर्थात् केन्द्रमा 13 खर्ब 9 अर्ब 44 करोड 83 लाख बजेट छुट्टिएको छ, जो जम्मा बजेटको 89% हो। स्थानीय तहमा 1 खर्ब 1 अर्ब 67 करोड 55 लाख बजेट छुट्टियो, जुन कुल बजेटको 7% हो भने प्रदेशमा 63 अर्ब 51 करोड 62 लाख बजेट छुट्टिएको छ, जुन कुल बजेटको 4% हो। अब बजेट मार्फत प्रदेश र स्थानीय तहलाई अनुदान, कस्तो अनुदान बजेटले दियो त भन्ने कुरा हेर्नुपर्दा प्रदेशलाई सशर्त अनुदान र समानीकरण अनुदान गरी दुईटा अनुदान दिन्छ। प्रदेशतर्फ सशर्त अनुदान 36 अर्ब 35 करोड रुपैयाँ र समानीकरण अनुदान 55 अर्ब 19 करोड दिएको छ। यस्तै स्थानीय तहलाई सशर्त अनुदान 1 खर्ब 61 अर्ब 8 करोड र समानीकरण अनुदान 90 अर्ब 5 करोड दिएको छ। यो महत्त्वपूर्ण छ। यो तपाईहरुले यो धेरै महत्त्वपूर्ण छ। प्रदेशलाई कति सशर्त कति समानीकरण अनुदान दियो र स्थानीयलाई सशर्त कति समानीकरण कति, यो महत्त्वपूर्ण छ। यसलाई विशेष गरी हेर्नु होला। अब क्षेत्रगत बजेट विनियोजित कुन क्षेत्रमा कति छुट्टियो त भनेर अब यो पनि अत्यन्त महत्त्वपूर्ण छ। तपाईले अब वैकल्पिक प्रश्नहरुमा यो धेरै सोध्न सक्छ। कुन तपाईले गृहमा कति छुट्टियो, ऊर्जामा कति छुट्टियो भनेर अप्सन 4 वटा दिएर एउटा चुज गर्न दिन सक्छ। यो महत्त्वपूर्ण छ। अब शिक्षा विज्ञान तथा प्रविधिमा 1 खर्ब 71 अर्ब 71 करोड छुट्टिएको छ। भौतिक पूर्वाधार तथा यातायातमा 1 खर्ब 38 अर्ब 80 करोड, गृहमा 1 खर्ब 38 अर्ब 62 करोड, ऊर्जामा 1 खर्ब 5 अर्ब, स्वास्थ्यमा 90 अर्ब 69 करोड, सामाजिक सुरक्षा भत्तामा 67 अर्ब 50 करोड, त्यस्तै पुनर्निर्माणमा 55 अर्ब, त्यस्तै रक्षामा 50 अर्ब 25 करोड, राहत कर्जाका लागि 50 अर्ब, खानेपानी तथा सरसफाइका लागि 43 अर्ब 10 करोड, कृषिमा 41 अर्ब 40 करोड, शहरी विकासमा 37 अर्ब 80 करोड, सिँचाइमा 27 अर्ब 96 करोड, त्यस्तै पर्यटनमा 26 अर्ब, प्रधानमन्त्री रोजगार कार्यक्रममा 11 अर्ब 60 करोड र युवा तथा खेलकुदमा 2 अर्ब 36 करोड रकम विनियोजित भएको छ यसपालिको बजेटमा। अब हामी बजेटका उद्देश्यलाई सरसर्ती हेर्नेछौँ।
बजेटका उद्देश्यहरू के छन् त यसपालिका 2077-78 का बजेटका उद्देश्य भन्दा 1 नम्बरमा संक्रमण लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने। 2 मा उपलब्ध साधन स्रोत, अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै आर्थिक विकासको गतिलाई निरन्तरता दिने। त्यस्तै 3 नम्बरमा रहेको छ नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति मार्फत राज्यको लोक कल्याणकारी भूमिका निभाउने। र 4 नम्बरमा रहेको छ सामाजिक, आर्थिक र भौतिक विकास मार्फत उत्थानशील, समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेर बजेटका उद्देश्यहरू रहेका छन्। यो तपाईहरुलाई विषयगतमा काम दिन सक्छ। बजेट र यसको कुनै बजेटमा त्यसको विषयगत प्रश्न त अधिकृत तहसम्म पनि लेख्नुपर्ने हुन्छ। त्यसको लागि अधिकृत सुब्बा खरिदार सबैका लागि विषयगतमै यो बजेटका उद्देश्य अति नै काम लाग्छन्। त्यस्तै अब हाम्रो बजेटका प्राथमिकता क्षेत्र के छन् भनेर पनि हेर्नुपर्ने हुन्छ। बजेटमा कुन कुन क्षेत्रमा प्राथमिकता छ भनेर 1 नम्बरमा कोरोना लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउन स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तरोन्नति र स्वास्थ्य जनशक्ति विकास पहिलो प्राथमिकता रहेको छ बजेटको। त्यस्तै दोस्रो नम्बरमा कोरोना भाइरस सङ्क्रमणको रोकथामको लागि चालिएका कदमबाट टुटेको आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापित गर्दै कृषि, उद्योग, पर्यटन, निर्माण लगायत प्रभावित क्षेत्रको पुनरुत्थान दोस्रो रहेको छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ नागरिकका लागि काम र रोजगारीका अवसर सुरक्षित, आवास, सार्वकालीन सामाजिक सुरक्षा र संरक्षण। त्यस्तै 4 नम्बरमा रहेको छ विकासको शीघ्र प्रतिफल प्राप्त हुने, आगामी वर्ष सम्पन्न हुने अधुरा आयोजनाको कार्यान्वयन रहेको छ। 5 नम्बरमा रहेको छ गुणस्तरीय र जीवन उपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार, आधारभूत खानेपानी लगायतका सार्वजनिक, सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास तथा निर्माण रहेको छ। यस्तै 6 नम्बरमा बजेटको प्राथमिकताको 6 नम्बरमा रहेको छ सङ्घीयता कार्यान्वयन, गुणस्तरीय तथा पहुँचयुक्त सामाजिक सेवा र उत्तरदायी शासन व्यवस्थाको सुदृढीकरण रहेको छ। अब हामी क्षेत्रअनुसार हेर्नेछौँ बजेट कुन कुन क्षेत्रमा के छुट्यो, कुन कुन प्राथमिकता रहेका छन् भनेर। स्वास्थ्य, शिक्षा सबै क्षेत्रगत आधारमा यो अति नै महत्त्वपूर्ण छ, यसलाई नै हेर्नु होला। स्वास्थ्य क्षेत्रको बारेबाट सुरु गर्दैछौँ हामी। अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बजेट 90 अर्ब 69 करोड विनियोजित भएको छ। औषधि, उपकरण तथा उपचार सामग्रीका लागि बजेट, सङ्क्रमण रोग विरुद्ध सबै स्वास्थ्यकर्मीलाई 5 लाखसम्मको निःशुल्क बिमा यस बजेटले गर्ने व्यवस्था गरेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा 300 शय्याको सरुवा रोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीमा 250 शय्याको आइसियु बेड स्थापना, प्रदेश राजधानीमा 50 शय्याको आइसियु बेड अस्पताल, स्वास्थ्य पूर्वाधार विकासको लागि रु 12 अर्ब 46 करोड विनियोजित भएको छ। त्यस्तै विदेशबाट आउने व्यक्तिको स्वास्थ्य परीक्षण गर्न प्रदेश नाकामा स्वास्थ्य डेस्क स्थापना गर्ने, सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल स्थापना नीति अनुरूप 272 अस्पताल स्थापना गरी रु 14 अर्ब 27 करोड यसमा छुट्टिएको छ। त्यस्तै एक चिकित्सक एक स्वास्थ्य संस्थाको व्यवस्था सुरुवात पनि भएको छ। यो पनि तपाईहरुलाई स्वास्थ्य क्षेत्रको उपलब्धिहरूमा केहीमा कार्यक्रमहरूको बारेमा विषयगत प्रश्नोत्तर लेख्नु परेमा यो काम लाग्न सक्छ। 3 वर्षभित्र सबै नागरिकमा स्वास्थ्य बिमा पुग्ने गरी आगामी वर्ष सबै स्थानीय तहका 40% जनसङ्ख्याले बिमा दायरामा ल्याउने। त्यस्तै अर्को रहेको छ आगामी वर्ष नेपालले पूर्ण खोपयुक्त मुलुक घोषणा गरे पनि कार्यक्रम रहेको छ स्वास्थ्य अन्तर्गतको। विपन्न नागरिकलाई घातक रोग एवं ज्येष्ठ नागरिक तथा बालबालिकाको मुटु रोगको निःशुल्क उपचार गर्ने रहेको छ अर्को। त्यस्तै अर्को राष्ट्रिय रोग निदान केन्द्र स्थापना गरिनेछ भनेर रहेको छ। त्यसको निरोगी नेपाल निर्माण अघि बढाउने कार्यक्रम पनि स्वास्थ्य क्षेत्र अन्तर्गत कार्यक्रममा रहेको छ। अब हामी शिक्षा तथा विज्ञान प्रविधिको बारेमा हेर्छौँ। शिक्षा तथा विज्ञान प्रविधिमा कुल बजेट 1 खर्ब 71 अर्ब 71 करोड रहेको छ, जुन जम्मा बजेटको 11.66% हो। यस अन्तर्गत निःशुल्क पाठ्यपुस्तकको लागि 2 अर्ब 76 करोड छुट्टिएको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको पूर्वाधार निर्माण र शैक्षिक कार्यक्रमको लागि 1 अर्ब 25 करोड छुट्टिएको छ। 1800 विद्यालय भवन निर्माण, 2520 कक्षा कोठा निर्माण, सबै जिल्लामा दिवा खाजा कार्यक्रम लागू गर्ने 1 देखि 5 सम्म, 6000 स्वयंसेवक शिक्षकको लागि अनुदान बनिरहेको छ। त्यस्तै आधारभूत तह कक्षा 8 सम्म रङ्गीन पाठ्यपुस्तक निःशुल्क वितरण गर्ने पनि रहेको छ। त्यस्तै प्रत्येक स्थानीय तहमा 1 प्राविधिक विद्यालय हालसम्म 607 स्थानीय तहमा रहेको छ।
हरेक स्थानीय तहमा एउटा प्राविधिक विद्यालय स्थापना गर्ने पनि बजेटमा शिक्षा समिति कार्यक्रम रहेको छ। त्यस्तै 38 आङ्गिक क्याम्पसको पुनर्निर्माण, विद्यालयका सम्पूर्ण छात्राहरूका लागि सेनिटरी प्याड निःशुल्क वितरण, माध्यमिक तहसम्मको शिक्षा पूर्ण निःशुल्क, 1000 माविलाई विज्ञान प्रयोगशाला, पुस्तकालय र आइटी ल्याब निर्माण गरिने, साथै 13 प्रकारका छात्रवृत्तिको व्यवस्था पनि यस बजेटले शिक्षा सम्बन्धी व्यवस्था गरेको छ। त्यस्तै अब हामी श्रम तथा रोजगार क्षेत्रकोमा हेरौँ, जसमा कामका लागि खाद्यान्न कार्यक्रम सञ्चालन गर्ने एउटा, अर्को प्रधानमन्त्री रोजगार कार्यक्रमलाई विस्तार गर्ने, रोजगार सेवा केन्द्रलाई श्रम सूचना बैङ्कको रूपमा समेत उपयोग गर्ने, त्यस्तै वाणिज्य बैङ्कले प्रति शाखा कम्तीमा 10 तथा विकास बैङ्कले 5 जनाका दरले रोजगारी सृजना गर्न सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने भनेर श्रम तथा रोजगार क्षेत्रमा रहेको छ। त्यस्तै सामाजिक सुरक्षा र नागरिक संरक्षणमा सबै प्रकारका भत्तालाई निरन्तरता, सबै स्थानीय तहमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गर्ने नीति अनुरूप बाँकी स्थानीय तह र सम्भाव्य वडामा समेत विस्तार गरिने, 70 वर्ष माथिका 3 लाख ज्येष्ठ नागरिकले 1 लाख रुपियाँको निःशुल्क स्वास्थ्य बिमा, 4 लाख विपन्न परिवारलाई निःशुल्क स्वास्थ्य बिमा गर्ने, त्यस्तै सडक मानव मुक्त बनाइने, सडक मानव मुक्त देश बनाइनेछ, भूमिहीन दलित पहिचान गरी बसोबासका लागि आवश्यक जमिन उपलब्ध गराइने तथा राज्य सुविधा परिचय पत्र वितरण गर्ने भनेर सामाजिक सुरक्षा र नागरिक संरक्षण अन्तर्गतका कार्यक्रमहरू रहेका छन् यस 2077-78 को बजेटमा। त्यस्तै अब हामी कृषि क्षेत्रमा के भएका छन् भन्ने बारेमा हेर्दैछौँ। कृषि क्षेत्र अन्तर्गत सिँचाइ, मल बिउ प्रविधि र बजार सुनिश्चित गरिने, दुध, तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने, त्यस्तै चैते धान तथा बसन्ते मकै खेतीलाई प्रोत्साहन गरिने, प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई पुनर्संरचना गर्ने, त्यस्तै एक स्थानीय तहमा एक उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गर्ने, कृषि र पशुपालनमा थप 250 पकेट क्षेत्रको विकास गर्ने, त्यस्तै कर्णाली र गण्डकीमा खाद्य गुणस्तर प्रयोगशाला सञ्चालनमा ल्याइने, त्यस्तै सबै स्थानीय तहमा घुम्ती प्रयोगशाला स्थापना, स्थानीय तहमा बजार पूर्वाधार निर्माण गरिने, त्यस्तै प्रदेश स्तरीय कृषि उपजको हब मार्केट स्थापना गर्न बजेटको व्यवस्था, त्यस्तै अर्को सामूहिक खेती गर्नेलाई शीत भण्डार निर्माण अनुदान दिने भनेर कृषि क्षेत्रका कार्यक्रम रहेका छन्। त्यस्तै अन्य बाँकी नै छ कृषिको 200 खाद्य भण्डार केन्द्र स्थापना गर्ने, सबै स्थानीय तहमा एक कृषि र एक पशु सेवा प्राविधिकको व्यवस्था मिलाउने, 50 लाख कृषितर्फ र वनतर्फ 55 लाख फलफुल बिरुवा उत्पादन गर्ने, त्यस्तै प्रत्येक स्थानीय तहमा नर्सरी उत्पादन गरी 10,000 फलफुलको बिरुवा उत्पादन गर्न प्रविधि सहयोग भनेर कृषि क्षेत्रका कार्यक्रम रहेका छन्। अब हामी सिँचाइ र नदी नियन्त्रणमा के छन् भनेर हेर्दैछौँ। समृद्ध तराई मधेस सिँचाइ विशेष कार्यक्रम रहेको छ एउटा, अर्को महाकाली सिँचाइ आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा विकास गर्ने, अर्को जनताको तटबन्ध कार्यक्रम रहेको छ, अर्को कृषिका लागि रु 41 अर्ब 40 करोड, सिँचाइ क्षेत्रका लागि रु 27 अर्ब 96 करोड छुटिएको छ। त्यस्तै अब भूमि व्यवस्था अन्तर्गत 7 नम्बरमा भूमि ब्याङ्कको स्थापना र सञ्चालन, सङ्घ प्रदेश र स्थानीय तहको सहलगानीमा आगामी वर्ष 300 भूमि ब्याङ्क इकाइ स्थापना, त्यस्तै भूमि ब्याङ्कमा सेयर लगानी गर्न रु 50 करोड व्यवस्था, त्यस्तै भू उपयोग नक्सा तयार गरी जमिनको वर्गीकरण गरिनेछ भनेर भूमि व्यवस्था सम्बन्धी बजेटले व्यवस्था गरेको छ। अब सहकारी क्षेत्र, बचत तथा ऋणको कारोबार गर्न सहकारीलाई मर्ज गर्न प्रेरित गरिनेछ, सहकारी कर्जा सूचना केन्द्र स्थापना, प्रदेशमा सहकारी संस्थाकै सेयरमा थोक उपभोक्ता सहकारी संस्था स्थापना, सहकारीको माध्यमबाट कृषि सामग्री, पुँजी प्रविधि र बजारमा कृषकको सहज पहुँच सुनिश्चित गर्ने भनेर सहकारी क्षेत्रका रहेका छन्। त्यस्तै वन तथा वातावरण अन्तर्गत समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गर्ने, वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट वन पैदावारलाई आर्थिक क्रियाकलापसँग जोडिने, बृहत वनस्पति उद्यानका स्थापना, राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको पुनः संरचना, सहरी क्षेत्रको वृक्षारोपणलाई प्रोत्साहित गरी हरित सहरको रूपमा विकास गर्ने वन तथा वातावरण क्षेत्रमा बजेटले लिएका कार्यक्रम रहेका छन्। त्यस्तै पर्यटन क्षेत्र अन्तर्गत पर्यटन सूचना व्यवस्थापन प्रणाली लागू गरिने, राराताल क्षेत्रको दीर्घकालीन विकासका लागि गुरु योजना तयार गरिने र कर्मचारीलाई देश दर्शन गर्न प्रोत्साहित गरिने महत्त्वपूर्ण कार्यक्रमहरू रहेका छन् पर्यटनतर्फ। अब हामी उद्योगतर्फ जाउँ। उद्योगमा राष्ट्रिय सेवकको पोसाक, जुत्ता र अन्य उपभोग्य सामग्री स्वदेशमा उत्पादन गर्ने, सबै प्रदेशमा एक औद्योगिक क्षेत्र स्थापना गर्ने,
स्थानीय तहमा 130 औद्योगिक ग्राम स्थापना गर्न रु 2 अर्ब 64 करोड विनियोजन। त्यस्तै सुर्खेतमा बहुमूल्य पत्थरको प्रशोधन केन्द्र स्थापना गरिने। त्यस्तै बैतडी र बजाङमा रासायनिक मल प्रयोग हुने फस्फोराइट अन्वेषण र उदयपुरको कम्पुघाटमा म्याग्नेसाइटको विस्तृत अध्ययन तथा अन्वेषण गरिने उद्योग क्षेत्रका बजेटले लिएका कार्यक्रम रहेका छन्। त्यस्तै वाणिज्य तथा आपूर्ति अन्तर्गत काठमाडौँ सार्क स्तरीय प्रदर्शनी स्थल निर्माण गरिने। नेपालगञ्ज र भैरहवाग सीमामा एकीकृत जाँच चौकी निर्माण। कैलालीको हरैयामा विशेष आर्थिक क्षेत्र। कञ्चनपुरको दोधारा चाँदरीमा सुक्खा बन्दरगाहको निर्माण र हुम्लाको यारी, मुस्ताङको कोरला, सङ्खुवासहको किमाथाङ्का तथा ताप्लेजुङको ओलाङचुङ गोलामा व्यापार पूर्वाधार विकास गरिने। त्यस्तै सङ्घ तथा सबै प्रदेशमा 3,10,000 मेट्रिक टन क्षमताको भण्डार गृह निर्माण गरिने। तथा नेपाललाई उपलब्ध चीनका 4वटा सामुद्रिक र 3वटा स्थल बन्दरगाहको उपयोगका लागि कानुनी व्यवस्था गर्ने रहेका छन्। अब हाम्रो अर्को 13 नम्बरमा वित्तीय क्षेत्र तथा निजी लगानी अन्तर्गत सहुलियतपूर्ण कर्जा 5% ब्याज दर उपलब्ध गराइने। नेसनल पेमेन्ट गेटवे सञ्चालनमा ल्याइने। वैदेशिक व्यापार सहजीकरण गर्न नेपाल राष्ट्रिय एकदर प्रणाली विकास गरी कार्यान्वयनमा ल्याइनेछ भनेर वित्तीय तथा निजी लगानीमा। त्यतै संस्कृति अन्तर्गत राष्ट्रिय स्तरमा बृहत शहीद पार्क निर्माण गरिने। तिरौला कोटलाई विश्व सम्पदा सूचीमा समावेश गर्ने प्रक्रियालाई अगाडि बढाउने रहेको छ। त्यतै 15 नम्बरमा युवा तथा खेलकुद अन्तर्गत सबै प्रदेशमा नवप्रवर्तन केन्द्र स्थापना। सबै स्थानीय तहमा खेल ग्रामको विकास गर्ने। कर्णालीमा उच्च पर्वतीय खेलकुद तालिम केन्द्र स्थापना गर्ने। युवा तथा खेलकुद क्षेत्रमा रु 2 अर्ब 36 करोड विनियोजित भनेर युवा तथा खेलकुदमा यस्ता कार्यक्रमहरू महत्त्वपूर्ण कार्यक्रमहरू रहेका छन्। त्यस्तै अब महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक अन्तर्गत के कार्यक्रम छन् त भनेर हेरौँ। स्वास्थ्य जोखिममा परेका दुर्गम क्षेत्रका गर्भवती र सुत्केरी महिलाको हवाई उद्धार गर्ने। स्थानीय तहमा महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गरिने। लैङ्गिक उत्तरदायी बजेट प्रणालीलाई प्रदेश र स्थानीय तहको बजेट प्रणालीमा समावेश गर्ने। सडक बालबालिका मुक्त देश बनाइने। बाल उद्यान, पुस्तकालय एवं विज्ञान तथा प्रविधि सङ्ग्रहालयको निर्माण गरिने। ज्येष्ठ नागरिकको अल्जाइमर्स रोग लगायतका उमेरजन्य रोगको निःशुल्क उपचार व्यवस्था। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि रु 1 अर्ब 14 करोड विनियोजित भएको छ। त्यस्तै 17 नम्बरमा खानेपानी तथा भौतिक पूर्वाधार अन्तर्गतका कार्यक्रममा आधारभूत स्तरको खानेपानी 94% जनसङ्ख्यामा पुर्याउने यो महत्त्वपूर्ण डाटा रहेको छ। यो तपाईँहरूलाई जिकेमा सोध्न सक्ने। खानेपानी तथा भौतिक पूर्वाधारमा बजेटले कस्तो व्यवस्था कति प्रतिशत पुर्याउने व्यवस्था गरेको छ भनेर आयो भने 94%। यो जानिराख्नुहोस्, यो महत्त्वपूर्ण छ। त्यस्तै खानेपानी तथा सरसफाइ मन्त्रालयको लागि 43 अर्ब 10 करोड बजेट विनियोजित भएको छ। अब हामी ऊर्जा हेरौँ 18 नम्बरमा 1300 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिने, यो पनि महत्त्वपूर्ण छ। झापाको अनारमनीदेखि कञ्चनपुरको महेन्द्रनगरसम्म लप्सीफेदी रातोमाटे हेटौडा र लप्सीफेदी रातोमाटे दमौली बुटवल तथा ढल्केबर मुजफ्फरपुर 400 केबी क्षमताको अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने। त्यस्तै स्वच्छ ऊर्जा विकास कार्यक्रम सञ्चालन। अर्को राष्ट्रिय ग्रिड नपुगेका 97 स्थानीय तह र 200वटा सौर्य मिनी ग्रिड सञ्चालन गरिने भनेर ऊर्जा क्षेत्रका महत्त्वपूर्ण कार्यक्रमहरू रहेका छन्। अब हामी 19मा आवास भवन र सहरी पूर्वाधारलाई हेरौँ। सार्वजनिक निजी साझेदारीमा काठमाडौँ उपत्यकाभित्र 4वटा उपशहर विकास कार्य सुरु गर्ने। त्यस्तै 3 वर्षभित्र सबै खर र फुस्का छाना भएका घर प्रतिस्थापन गर्ने। सबै प्रदेशका 29 सहरमा सहरी पूर्वाधार विकास र 4 स्थानीय तहमा क्षमता विकास कार्यक्रम सञ्चालन गरिने र सहरी विकास मन्त्रालयको कार्यक्रम सञ्चालन गर्न 37 अर्ब 80 करोड विनियोजित गरेको छ। यो आवास भवन तथा सहरी पूर्वाधार अन्तर्गत। अब हामी सडक पूर्वाधारमा हेरौँ। यसमा सबै प्रदेशमा कम्तीमा 2 राष्ट्रिय राजमार्ग पुग्ने गरी सडक निर्माण अघि बढाइने। पूर्व पश्चिम राजमार्गलाई आगामी 3 वर्षभित्र एसियाली राजमार्ग मापदण्ड अनुरूपको डेडिकेटेड 4 लेनको सुरक्षित द्रुत सडकको रूपमा स्तरोन्नति गरिने र प्रत्येक निर्वाचन क्षेत्र 1 भन्दा बढी स्थानीय तह जोड्ने निर्वाचन क्षेत्र रणनीतिक कार्यक्रम कार्यान्वयन गरिने भनेर सडक पूर्वाधार अन्तर्गत कार्यक्रम रहेका छन्। 21 नम्बर अन्तर्गत रेल, सडक तथा जल यातायात अन्तर्गत के कार्यक्रम छन् त भन्दा पूर्व पश्चिम विद्युतीय रेल मार्गको बाँकी खण्डको सम्भाव्यता अध्ययन, विद्युतीय सवारी साधनको प्रोत्साहन, सार्वजनिक यातायात प्राधिकरण स्थापना गरिने, आन्तरिक जल यातायात पूर्वाधार विकास गर्न कोशीको चतारादेखि तुमलिङ टार, नारायणी त्रिवेणीदेखि देवघाट हुँदै
रामदी र कोडालीको खिमडीसम्म सम्भाव्यता अध्ययन। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको रु 1,38,80,00,000 रकम विनियोजन भएको छ। अब हामी 22 नम्बरमा सञ्चार तथा सूचना प्रविधिमा कस्ता कार्यक्रम छन् नि बजेटले ल्याएका भनेर हेरौँ। मुख्य 4G सेवा देशव्यापी विस्तार गरिने, ललितपुरको खुमलटारमा राष्ट्रिय ज्ञान पार्क स्थापनाको कार्य अघि बढाइने, यो महत्त्वपूर्ण छ। राष्ट्रिय ज्ञान पार्क स्थापना कुन जिल्लामा गरिँदैछ, कुन ठाउँमा भनेर आयो भने ललितपुरको खुमलटार लेख्नुपर्ने हुन्छ। सबै प्रदेशमा सञ्चार ग्राम स्थापना, साइबर सुरक्षा केन्द्र स्थापनाको लागि सम्भाव्यता अध्ययन गरिने, त्यस्तै नेपालको आफ्नै स्याटेलाइट सञ्चालन गरिने र छायाङ्कनको लागि नेपाल कार्यक्रम कार्यान्वयन गरिने भनेर सञ्चार तथा सूचना प्रविधि अन्तर्गतका कार्यक्रम रहेका छन्। अब राष्ट्र सेवक अन्तर्गत के छन् त भनेर हेर्दा कोरोना रोकथाम तथा उपचारको लागि अग्रपन्थीमा काम गर्ने राष्ट्र सेवकलाई प्रोत्साहनको लागि रकम विनियोजन, राष्ट्रिय सेवक कर्मचारीलाई निजी आवास निर्माण र सन्ततिलाई उच्च शिक्षा प्रदान गर्न सहुलियत दरको कर्जा सुविधा गराइने, राष्ट्रिय सेवकको रु 1 लाखसम्मको कोरोना बिमा निशुल्क गरिने भनेर रहेको छ राष्ट्रिय सेवक अन्तर्गत। अब राजस्व परिचालन अन्तर्गत हेरौँ, यो अन्तिम रहेको छ हाम्रो, यो महत्त्वपूर्ण छ। आर्थिक वर्ष 2076-77 को आय विवरण अनुसार लघु घरेलु तथा साना उद्योगी तथा व्यवसायीलाई लाग्ने आयकरमा वार्षिक रु 20 लाखसम्म कारोबार गर्ने करदातालाई 75%, रु 20 लाखदेखि 50 लाखसम्म कारोबार गर्ने करदातालाई 50% र 50 लाखदेखि 1 करोडसम्म कारोबार गर्ने करदातालाई 25% छुट दिने रहेको छ। त्यस्तै लघु उद्यमीलाई आयकर छुटको अवधि 7 वर्ष, महिला उद्यमीद्वारा सञ्चालित लघु उद्यमलाई 10 वर्ष छुट। त्यस्तै हवाई सेवा, यातायात सेवा, होटल, ट्राभल तथा ट्रेकिङ व्यवसायीलाई आब 76-77 को आय विवरण अनुसार आयकरमा 20% छुट दिने। त्यस्तै चुरोट, सिगार, गुटखा, पान मसलामा लाग्दै आएको अन्तशुल्क हटाएको छ। त्यस्तै उपभोक्ता समूहले साल र खयर जातका काठ बाहिर बिक्री गर्दा लाग्दै आएको 15% वन पैदावार शुल्क खारेजी रहेको छ। आजका लागि यस्तै रहेको छ बजेट अन्तर्गतका मुख्य कुराहरू मैले यहाँ समावेश गरिगएँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो भिडियोको तपाईँलाई PDF चाहिएमा कमेन्ट बक्समा आफ्नो जिमेल आइडी दिनु छोडिदिनुहोस्, म तपाईँलाई PDF सेन्ड गर्नेछु। यो बजेट सम्बन्धी सम्पूर्ण महत्त्वपूर्ण कुरा भएको PDF तपाईँलाई यदि चाहिन्छ भने PDFमा पढ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आफ्नो जिमेल आइडी छोडिदिनु होला, म सेन्ड गरिदिनेछु। साथै यस्तै लोकसेवा अन्तर्गत खरिदार सुब्बा अधिकृत शिक्षक सेवा आयोग प्रास लगायत अन्य संस्थानका लागि महत्त्वपूर्ण GK IQ तथा समसामयिक जानकारी सम्बन्धी भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला। साथै भिडियो लाइक र धेरैभन्दा धेरै साथीहरूमा पुर्याउन शेयर गरिदिनु होला। विभिन्न ग्रुपमा पनि शेयर गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।